म तपाईहरुलाई सुरुकै भिडियोमा भने थिए कि अहिले सबै अल्फाबेटको उच्चारण आधी मात्र हुन्छ र पूरा उच्चारण कसरी गर्ने त्यो आजको भिडियोमा सिकौँला। पूरा उच्चारण गर्नको लागि पहिला व्यञ्जन र स्वरलाई मिलाएर लेख्नुपर्छ, त्यसपछि मात्र पूरा उच्चारण गर्न सकिन्छ। त्यस्तै यहाँ हेर्नु होला, यहाँ सिंगल कन्सोनेन्ट र सिंगल भावेल बीचको संयोजन छ। उतातिर छ सिंगल कन्सोनेन्ट, उतातिर छ सिंगल भावेल। त्यस्तै सुरुमा हामी के लेख्छौँ, सिंगलमा कन्सोनेन्ट लेख्छौँ, त्यसपछि भावेल, त्यसपछि फेरि सिंगल कन्सोनेन्ट, त्यसपछि भावेल, त्यसपछि फेरि कन्सोनेन्ट, त्यसपछि भावेल, कन्सोनेन्ट भावेल, यस्तै हामी लेख्छौँ। यस्तै हामी सुरुमा पहिला लेख्छौँ कन्सोनेन्ट भावेल मिलाएर, अनि यसलाई ग प्लस आ यो भयो गा, ग प्लस या यो भयो क्या, ग प्लस अ यो भयो ग, ग प्लस य यो भयो ग्य, ग प्लस ओ यो भयो गो, ग प्लस यो भयो क्यो, ग प्लस उ यो भयो गु, ग प्लस यु यो भयो ग्यू, ग प्लस उ यो भयो उ, ग प्लस इ यो भयो गी। यस्तै पढिन्छ। त्यस्तै यहाँ पनि छ नको न प्लस आ। त्यस्तै हामी सबैलाई यस्तै लेख्छौँ, पहिला कन्सोनेन्ट, त्यसपछि भावेल, फेरि कन्सोनेन्ट, त्यसपछि भावेल। अनि न प्लस आ यो भयो ना, न प्लस या यो भयो न्या, न प्लस अ यो भयो न प्लस यो भयो य न्य यो भयो न्य, न प्लस ओ यो भयो नो, न प्लस यो भयो न्यो, न प्लस उ यो भयो नु, न प्लस यु यो भयो न्यू, न प्लस उ यो भयो नु, न प्लस इ यो भयो नि। सबैको यस्तै लेखिन्छ, सुरुमा कन्सोनेन्ट, त्यसपछि भावेल। भिडियो नलामो होस् त्यसैले म फास्टमा लेखिरहेको छु नबोलिकन। त्यस्तै यहाँ छ डबल कन्सोनेन्ट आ सिंगल भावेल बीचको संयोजन। उतातिर छ डबल कन्सोनेन्ट, उतातिर छ सिंगल भावेल। सुरुमा के लेख्ने, कन्सोनेन्ट, त्यसपछि भावेल, फेरि सुरुमा कन्सोनेन्ट भावेल, कन्सोनेन्ट भावेल, यस्तै लेख्दै जाने। यो भयो का, क्या, को, क्यो, को, क्यो, को, क्यो, को, की। त्यस्तै यहाँ छ
तको सुरुमा कन्सोनेन्ट, त्यसपछि भावेल, कन्सोनेन्ट भावेल, कन्सोनेन्ट भावेल, यस्तै लेख्दै जाने। यो भयो ता, त्या, त, त्यो, तो, त्यो, तु, त्यो, तु, ती। Iya,